जीवन यात्राको क्रम आजको हाम्रो यात्रा रहनेछ इलाम तिनको रोङ गाउँपालिका स्थित गुगल पोइन्ट अर्थात् भूमापन केन्द्रसम्मको। गुगल पोइन्ट अर्थात् भूमापन केन्द्र मेची राजमार्ग अन्तर्गत पर्ने आसपोखरी क्षेत्रको आसपासबाट तपाईँहरू पैदल यात्रा गर्न सक्नुहुन्छ सजिलैसँग। आन्तरिक पर्यटकका माझ निकै प्रसिद्ध बन्दै गइरहेको गुगल पोइन्ट आन्तरिक पर्यटकमा पदमार्गीहरूको लागि पनि एउटा नयाँ आयाम थपिएको छ। आसपोखरी क्षेत्र वा आसपास क्षेत्रबाट गरिने सुरुवात गरिने खरसाङ पदमार्गको प्रमुख बिन्दु पनि यसै क्षेत्र अन्तर्गत आसपोखरी क्षेत्र अन्तर्गत पर्दछ। साथै साथीभरा देवीको मन्दिर पनि यहीँ नजिकै भए तापनि यो क्षेत्र निकै महत्त्वपूर्ण र निकै आकर्षक बन्दै गइरहेको छ। हामीले पनि आफ्ना अनुभवहरूलाई साटासाट गर्ने कोसिस गरेका छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर प्रतिक्रिया भने अवश्य दिनुहोला। नमस्ते, अनि हाम्रो आजको यात्रा कहाँसम्म हरि विशाल भाइ? गुगल पोइन्ट भूमापन केन्द्र आउँछ नेपालीमा स्लिपिङ उज्जवल भाइहरू पछाडि विशाल भाइ म यहाँ छु। अहिलेको चाहिँ बिहानको हामी कति भयो 5 बजे 5:30 भयो होला होइन। हामी चाहिँ यो इलामको रोङ गाउँपालिका स्थित गुगल पोइन्ट जाँदैछौँ। आजको हाम्रो सनराइज भ्यू चाहिँ त्यहीँबाट हुन्छ होला। कस्तो हुनेछ हामी तपाईँहरूलाई सकेसम्म राम्रो देखाउनेछौँ होइन त यता गुरुजी अजरबैजानबाट ल्याएको हामी होइन। आसपोखरी यसलाई खरसाङ मार्ग भन्दो रहेछ। खरसाङ मार्ग मेची हाइवेको चाहिँ खरसाङ मार्गमा उत्रेर हामीले आफ्नो सवारी साधनलाई आसपोखरी क्षेत्रको यही बाटोकै पार्किङमा राखेर हामी अब यहाँबाट चाहिँ भने हाइकिङमा जानेछौँ। हामीले लगभग यहाँबाट 40-45 मिनटसम्मको पदयात्रा गर्नुपर्नेछ गुगल पोइन्ट गुगल डाँडासम्म पुग्नको लागि। उकालो निकै नै चढ्नुपर्नेछ डाँडाको माथिसम्म पुग्नुपर्नेछ। यात्रा जारी छ हाम्रो। हामी ठाउँ ठाउँमा विश्रामहरू लिँदै अघि बढ्दैछौँ। मङ्सिर महिनाको यो जाडोमा पनि हामीलाई खलखली पसिना आएको छ तर पनि हाम्रो यात्रा कायम छ। ठाउँ ठाउँमा विश्राम स्थलहरू बनाएका छन् त्यसको पनि हामीले भरपूर मनोरञ्जन लियौँ। बिस्तारै बिहानीको लालीमा उज्यालो हुँदै हुँदै दृश्यहरू अरू चकिला बन्दैछन् तर हाम्रो यात्रा अझै बाँकी नै छ। हामी डाँडाको टुप्पामा अझै पुगेका छैनौँ तर पनि हामी हारेका छैनौँ। हाम्रो यात्रा जारी छ। यदि तपाईँ पनि पदमार्गी हुनुहुन्छ तपाईँलाई पनि नयाँ गन्तव्यको खोजी छ भने तपाईँको यो एउटा नयाँ गन्तव्य हुनसक्छ। तपाईँको गन्तव्यमा एउटा नयाँ आयाम थपिन सक्छ। यहाँबाट देखिने हरेक प्राकृतिक दृश्यहरूले तपाईँलाई स्वर्गीय आनन्द दिनसक्छ। हामीले सकेसम्म राम्रा दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेका छौँ। हाम्रो यात्रा अझै बाँकी छ। हामी डाँडाको टुप्पैमा पुग्न लागेका छौँ। यहाँबाट देखिने हरेक दृश्यहरूलाई हामीले प्रस्तुत गर्दै जान्छ। अब भने हामी गुगल डाँडाको माथि नै एकदम माथि टपमा आइसकेका छौँ। यहाँ हामीले आनन्दको महसुस गरिरहेका छौँ। हामीले यहाँ गुगलले राखेको केही साइन बोर्डहरू पनि देखेका छौँ। गुगलको रेकर्ड अनुसार यो क्षेत्रको उचाइ 1828 मिटर देख्न सकिन्छ। यहाँको रेकर्ड अनुसार यो गुगलले चाहिँ आफ्नो रेकर्ड यहाँ राखेको छ र गुगलले एउटा पोइन्ट पनि राखेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो भाइ चाहिँ गुगलको पोइन्टको माथि ठ्याक्क उभिएको छ।
गुगल भनेको एउटा ठुलो कम्पनी हो, यसले आफ्ना रेकर्डहरू आफ्ना पोइन्टहरू चाहिँ ठाउँ ठाउँमा यसरी मापन गरेर छोडेको छ। त्यस्तै इलामको यो रोङ गाउँपालिका स्थित रोङ 3 यो एउटा पोइन्ट हो जसलाई अहिले आन्तरिक पर्यटनको हिसाबले निकै आकर्षक बन्दै गइरहेको यो क्षेत्र र यस आसपासका क्षेत्रहरूले सबै आन्तरिक पर्यटकहरूलाई केन्द्रित गरेको देख्न सकिन्छ। मानिसहरू बिस्तारै प्रचार प्रसारहरू हुँदै तपाईँहरू पनि यस क्षेत्रको अवलोकन भ्रमण पदयात्रा गर्न चाहनुहुन्छ भने एकदमै नजिकै रहेको यो मेची राजमार्ग अन्तर्गत पर्ने हाँसपोखरी क्षेत्रबाट चाहिँ आफूलाई आफ्नो पदयात्रा सुरु गर्न सक्नुहुन्छ। निजी तथा सार्वजनिक सवारी साधनहरू प्रयोग गरेर पनि यस क्षेत्रको सजिलैसँग भ्रमण गर्न सक्नुहुन्छ। इलाम जिल्ला यसै पनि सौन्दर्यताका लागि प्राकृतिक सौन्दर्यताको लागि प्रसिद्ध छ। त्यही माथि धार्मिक क्षेत्रहरू जस्तै पाथिवारा माताको मन्दिर, सानो पाथिवारा भनेर जहाँ यो कुटी डाँडा नजिकै यहाँबाट एकदमै नजिकै क्षेत्र आँसपोखरी क्षेत्रबाट नै प्रस्थान गरिने गर्दछ। त्यस कारणले यस क्षेत्र पहिलेदेखि नै पनि धेरै प्रसिद्ध रूपमा चिनिँदै आएको छ। यसमाथि गुगल पोइन्टको पनि अहिले प्रचार प्रसार र आन्तरिक रूपमा पर्यटकहरूकोमा चाहिँ निकै प्रसिद्ध हुँदै गएको र यहाँबाट देखिने सूर्योदयको दृश्यले गर्दाखेरि यो क्षेत्रलाई एकदमै लोकप्रिय बनाइरहेको र खरसाङ पदमार्गले गर्दा पनि यस क्षेत्रलाई एकदमै प्रसिद्ध बनाइरहेको र यहाँबाट देखिने हरेक दृश्यहरू बिहानीको लालीमा तपाईँ देख्न सक्नुहुन्छ। बिस्तारै बिहानी उज्यालो हुँदै गइरहेको छ। यहाँबाट देखिने दृश्यहरूले हरेक रूप परिवर्तन गरिरहेको हामीले देख्न सक्छौँ। यहाँबाट नियाली रहेका छौँ। अहिले भने बिहान सूर्योदयको समय लगभग भइसकेको छ। हामीले बिस्तारै सूर्योदयको चाहिँ यो जुन सूर्यले आफ्नो रूप परिवर्तन गर्दैछ बिहानीको लालीमा हामी जसरी भन्ने गर्छौँ, एउटा साहित्यकारहरूले भन्दै पनि अहिले सायद कविता लेख्थ्यो होला यो मौसममा, हामी यसलाई हेरेर नै एउटा राम्रो भिडियो रेकर्ड गरेर तपाईँहरूमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। हामी सूर्योदयको यो एउटा दृश्य क्याप्चर गर्नको लागि नै हामीले बिहानको समयलाई तय गरेर यहाँ प्रस्थान गरेका छौँ। यदि तपाईँहरू पनि यस क्षेत्रको भ्रमण गर्न चाहनुहुन्छ भने मानव बस्तीबाट अलिकति केही टाढा रहेको यो ठाउँ तपाईँहरू आफ्नो व्यवस्थाका लागि केही सरसामानहरू खानेकुराहरू आफै नै लिएर जानुपर्ने हुन्छ। नजिकै चाहिँ कुनै दोकानहरू पसलहरू बजारहरू छैन। यहाँको नजिकको बजार भनेको हर्कटे बजार कि त कुली डाँडा बजार हो जो पाथिभाराभन्दा नजिकै कि त कन्यामभन्दा नजिक हर्कटे बजार हो। त्यहाँभन्दा वरपर बिचमा कहिले काहीँ पाथिभाराको मन्दिर नजिकै त्यहाँ केही दोकानहरू हुनसक्छन्। त्यसका लागि भने त्यो सधैँको लागि नहुनसक्छ। तपाईँ आफ्नो लागि आफ्नो व्यवस्था गरेर जानु राम्रो हुन्छ। पानीदेखि लिएर सानातिना थोरैतिर खानेकुराहरू पनि आफै लिएर जान सक्नुहुन्छ। त्यसैको लागि यो पदमार्गको लागि एकदम प्रसिद्ध ठाउँ हुँदै बन्दै गएकोले गर्दाखेरि चाहिँ तपाईँहरूको लागि राम्रो गन्तव्य बन्न सक्छ भन्दै आज हामीले यहाँबाट केही सम्झना स्वरूप लिएका तस्विरहरू सेयर गर्दै हामी यहाँबाट अब फर्किने क्रममा छौँ। भिडियो चाहिँ बवाल आएको छ है त गाइस, दामी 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 आएको छ अहिलेको। अब लास्ट हामी यहाँबाट चाहिँ ओह्रालो झर्ने छौँ, टुई
रकेट स्टाइलमा यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। गुगल पोइन्ट घुम्न सबैजना आउनु होला, हाम्रो विनम्र अनुरोध छ। रोङ गाउँपालिका वार्ड नम्बर 3 स्थित